नमस्कार, अब यहाँहरू समक्ष प्रस्तुत छ श्री सुस्तानी व्रत कथाको छैठौँ अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि, यस्तो किसिमसँग मैले त्रिपुर दाह सुनाए, अब के सुन्ने इच्छा छ? यस्तो कुरा सुनि अगस्त्य मुनि बिन्ती गर्दछन्। हे कुमारजी, दक्ष प्रजापतिका 33 कोटी कन्या 33 कोटी देवताले विवाह गरे। सतीदेवीलाई विष्णु भगवानको छलले शिवजीले प्राप्त गर्नुभयो। त्यसपछि सतीको मृत्यु के कारण परेर भयो यस विषयमा सुन्ने इच्छा छ, सुनाइ बक्सियोस्। यस्तो आग्रह गरेको सुनि कुमारजी भन्नुहुन्छ, हे मुने, एक दिन दक्ष प्रजापतिले यज्ञ गर्ने इच्छा गरेको धेरै समय भयो। अब त्यो यज्ञ गर्ने इच्छा बलवती भयो, सम्पूर्ण सामग्री तयार गरे। अनि महादेव र सतीदेवी बाहेक अरू छोरी ज्वाई र ब्रह्मा विष्णु आदि समस्त देवता यक्ष गन्धर्व किन्नर नाग दैत्य अप्सरा 10 दिक्पाललाई निमन्त्रणा गर्न पठाऊ भन्ने आफ्ना स्वामीको आज्ञा पाई विरणीले सम्पूर्ण सामग्री तयार पारी। महादेव र सतीदेवी बाहेक सबै छोरी ज्वाई ब्रह्मा विष्णु यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा 10 दिक्पालहरूलाई निमन्त्रणा पठाइन्। दक्षका सबै छोरी ज्वाइँहरू नाना वस्त्र अलङ्कार पहिरी यज्ञमा होम्न अनेक मणि माणिक्य फलफुल र वस्त्रादि यज्ञमा होम गर्ने सामग्री लिएर दक्ष प्रजापतिको यज्ञ हेर्न भनी आए। दक्षले पनि सबै आएका व्यक्तिहरूलाई यथायोग्य सेवा सत्कार गरेर राखे। सुदिनमा यज्ञ आरम्भ भयो। त्यो अश्वमेध कस्तो भने नन्दी भृङ्गी चतुष्टी योगिनी भूतप्रेत पिशाच प्रमदगढ सहित भए श्री महादेव बस्दा जस्तो स्वभाव हुन्छ त्यस्तै 33 कोटी छोरी ज्वाई र ब्रह्मा विष्णु आदि देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सराहरू नाना वस्त्र अलङ्कार पहिरी ऊ भन्दा ऊ राम्री भई नाचगान गरी मङ्गलको निमित्त सुवर्णमय कलश सहित अश्वमेध गर्दा शोभायमान देखियो। त्यसरी अश्वमेध चढिरहेको बखतमा नारद मुनिले को आए को आएनन् भनी आसनबाट उठेर चारैतिर हेर्न लागे। दक्षका 33 कोटी कन्या ब्रह्मा विष्णु प्रवृत्ति सकल देवता ऋषि यक्ष गन्धर्व किन्नर नाग अप्सरा आदि सबैलाई देखे, तर महादेव र सतीलाई देखेनन्। बिना महादेवको यो दक्ष प्रजापतिको यज्ञ कसरी पूर्ण होला? के कारण हो? निम्त पठाउन पो बिर्सेका हुन् कि अथवा अरू कुनै कारण छ कि भन्ने मनमा तर्क गर्दै तुरन्त त्यहाँबाट अन्तर्धान भए कैलाश पर्वतमा गए। त्यसै बेला उता महादेवले सतीदेवीलाई, हे प्रिय, आज हामी दुवैजना जुवा खेलौँ, आऊ भन्नुभयो। सतीले हवस् भनी पासा ल्याइन् र दुवैजना प्रेमसाथ जुवा खेल्न लागे। खेलमा सतीदेवीले जितिन् र स्वामीलाई गिजाउन लागिन्। अनि शिवजी झोक्किएर झोली थापे, त्यो पनि जितिन्। अनि नागरूपी गहना थापे, त्यो पनि जितिन्। त्यसै बेला दक्षको निम्त पाएर देवता दानव यक्ष किन्नरहरू विमानमा बसेर गइरहेका थिए। तिनीहरूलाई देखेर सतीले स्वामीसित ती विमानमा बसेर जानेको हुन्, आज्ञा होस् भनी सोधिन् र महादेवले तिमीलाई के को धन्दा पर्यो, आफ्नो काम गर भन्दा सतीदेवी चिन्तित भएर माथितिर नै हेरिरहन्। अनि शिवले हाँसेर मुकुट थाप्नुभयो, त्यो पनि जितिन्। त्यसरी निकै पल्ट हारेकोले शिवजी केही पनि नभनी हाँसिरहनु भयो। अनि सतीदेवीले बिन्ती गरिन्, हे स्वामी, हजुरका सबै वस्तु मैले जितिसके, अब के थाप्नुहुन्छ? लौ थाप्नुहोस्। अनि शिवजीले अब म आफ्नो अङ्ग थाप्दछु भन्नुभयो। तब सतीदेवीले हात जोडेर विनम्र स्वरमा बिन्ती गरिन्, हे स्वामी, हजुरको अङ्ग अघि पनि पछि पनि मेरै हो। यदि मैले हारेँ भने हजुरको अङ्गको साटो कुन कुरा टक्राउला? यो सम्पूर्ण ब्रह्माण्डमा हजुरको अङ्गको साटो दिने मेरो विचारमा कुनै वस्तु पनि छैन। हजुरको अङ्ग जुवा खेली जितेर आफ्नो बनाउनु पर्ने पनि के आवश्यकता देख्दिन। जुन दिन मेरा पिता माताले तिलको सहित हजुरका हातमा राखिदिनु भएका थिए उसै दिनदेखि हजुरको अङ्ग मेरो र मेरो अङ्ग हजुरको भइसक्यो, यसमा शङ्का छैन र हजुरले आफ्नो अङ्ग थाप्नु पर्दैन। सतीदेवीको यस्तो स्नेहयुक्त वचन सुनेर महादेव प्रसन्न भई धन्य तिमी भनेर जुवा खेल्न छाडी मिठा मिठा वार्ता गरेर कैलाशमा बसेका थिए। त्यसै बेला नारद मुनि पुगेर सती र शिवलाई साष्टाङ्ग दण्डवत गरी हात छोडेर उभिरहे। श्री महादेव कस्ता भने जट्टाको मुकुट बनाई बाघका छालाको पटुका कसेका, हात्तीको छाला ओढेर सर्वाङ्गमा भस्म लेपन गरी
स्थान स्थान में सर्प का गहना लगाई घाटी में नर मुंडा माला पहरी सतीदेवी काख में लिएर कोटी सूर्यजी जाचुल्यमान भई नंदी भृंगी भूत प्रेत डाकिनी साकिनी द्वार में राखेर प्रमदगढ़ सहित भइरहेका महादेवलाई नारदले देखेर हर्ष मानी बारम्बार चरण में गिरी दण्डवत गर्दा भए। त्यसरी नारदजीले भक्ति गरेको देखेर मनमा आनन्द मानी श्री महादेवले आज्ञा भयो, हे मुने तिम्रो भक्ति देखेर म प्रसन्न भए, जे इच्छा छ वर माग। तब नारदजी केही भन्न नसकी उभिरहे। तब के काम परेर यहाँ आयो भन, यति शिवजीले आज्ञा भएको सुने नारदजी हात जोडेर भन्न लागे, हे शम्भु म अरू के वर मागौ, हजुरको भक्तिमा मेरो चित्त सदा लागिरहोस्। हे ईश्वर म आउने कारण के हो भने दक्ष प्रजापतिले अश्वमेध यज्ञ गर्दा तिनै लोकका देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग अष्टवसु वशिष्ठ आदि ऋषि र ब्रह्मा विष्णु एवं दश दिक्पाल सहित सबै यज्ञ स्थलमा आएका रहेछन्। मैले यज्ञ स्थलमा प्रदक्षिणा गरेर हेर्दा केवल हजुर दम्पतिलाई देखिन र यज्ञका मुख्य वक्ता कर्ता एवं फलदाता हजुरलाई किन डाकेनन् भनी आश्चर्य लाग्यो। त्यही कुरा बिन्ती चढाउन आएको हुँ, हे गौरी शङ्कर यसको अर्थ केही बुझ्न सकिन भनी नारद मुनिले बिन्ती गरेको सुने सतीदेवीले आफूलाई अत्यन्त अपमान गरेको ठानी श्री महादेवसित बिन्ती गरिन्, हे जगदीश्वर नारायण प्रवृत्ति 33 कोटी देवता यक्ष गन्धर्व किन्नर नाग दैत्य अप्सराहरू र मेरा सबै बहिनीहरूलाई डाक्दा हामी दुईजनालाई मात्र किन डाकेनन् भन्दै विस्मातका साथ आँखाबाट आँसु बगाइन् र मलिन मुख भएकी सतीदेवीलाई शिवजीले सम्झाउनु भयो, हे प्रिय तिमी दुःख नमान किनभने तिमी नरुचाइएकी छोरी म मन नपरेको ज्वाइँ डाकेनन् त के भयो, यस कुरामा तिमीले आफ्नो अपमान मान्नु पर्दैन, तिम्रो म छँदैछु, दक्षिणको यज्ञमा गएर पो हामीले के पाउनु छ र नगए पनि के होला भनी धेरै प्रकारले सम्झाउँदा पनि नमानेर हे स्वामी त्यस्तो आज्ञा नहोस्, मलाई त्यो अश्वमेध यज्ञ हेर्ने अत्यन्त इच्छा छ, आज्ञा भए नारदसित गई एकपटक हेरेर मात्र आउने थिए भनेर बहुतै जिद्दी गरी महादेवका चरणमा परिन्। अनि जगदीश्वरले फेरि भन्नुभयो, हे प्रिय यस्तो हट नगर किनकि विशेष गरेर तिमी आफ्नो स्वाभिमानमा रहेकी त्यहाँ अपमान होला, जाने काम नगर भनी अनेक किसिमले बुझाउँदा पनि नमानी नारदका साथ लागि कैलाशबाट प्रस्थान गरिन्। पिताको एकै स्थलमा पुगेर आदर साथ माता पितालाई ढोग दिई साह्रै चित्त दुखाई आँखाबाट आँसुका धारा बगाई मङ्गल वचन बोलिन्, हे माता पिता हजुरले गर्न लागेको यस्तो ठुलो यज्ञमा पनि मलाई किन सूचना दिनु भएन, कि म हजुरहरूकी छोरी होइन, मैले के अपराध गरेँ अथवा मेरा स्वामीले हजुरको के बिगार गरिदिनु भयो, आज्ञा होस् विष्णु प्रवृत्ति 33 कोटी देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा ऋषि मुनि एवं दस दिक्पाल स्त्री पुरुष सहित सबै डाकेर के हामी दुईजनालाई मात्र किन डाक्नु भएन, फेरि यज्ञका कर्ता धर्ता महादेव नै हुनुहुन्छ, उनी बिनाको हजुरको यो यज्ञ कसरी पूर्ण होला, यज्ञको फल दिने पनि उहाँ नै होइ बक्सिन्छ, देवताका देवता पनि शिव नै होइ बक्सिन्छ, फेरि सृष्टिकर्ता पनि उहाँ नै होइ बक्सिन्छ, महादेव बिना गरेको यो यज्ञ निष्फल हुन्छ, यज्ञकर्ता नभएको यस्तो अशुद्ध यज्ञ किन आरम्भ गर्नुभयो, यसले हजुरहरूको कदापि जय हुने छैन, श्री महादेवलाई तुरन्त डाक्न पठाउनुहोस् अनि मात्र यज्ञको उद्देश्य सफल भई इच्छित फल प्राप्त हुनेछ, हे पिता शङ्करलाई अशङ्कर गरी थाल्नु भएको यो यज्ञ शङ्कर नभइकन पनि पूर्ण हुन्छ कि यो ब्रह्माण्डमा दुई शङ्कर छन्, यदि छन् भने मलाई आज्ञा होस्, फेरि मेरो स्वामीलाई नडाकेको कारण के हो, हे माता पिता मलाई भन्नुहोस् भने सतीदेवीले भनेको सुनि दक्ष प्रजापति भन्न लागे, हे पुत्री त मनमा दुःख नमान, तेरो पति भोलानाथ योग्यमा डाक्ने योग्य छैन, किनकि 33 कोटी देवता यक्ष गन्धर्व नाग आदि अनेक रङ बिरङका वस्त्र र मणिमाणिक्यका अनेक अपूर्व गहनाहरूले सज्जित भई श्रीखण्ड आदि सुगन्धित वस्तु लेपन गरी अनेक थरीका मङ्गल यात्रा गरी गन्धर्वद्वारा गीत अप्सराहरूको नाच आदिले शोभित भएको यज्ञमा देख्दै घिन लाग्दो त्यो महादेवलाई कसरी डाक्ने, हे सती तेरो स्वामी के ढङ्गको छ, देहमा खरानी घसी कमरमा भागको छाला बाँधी हात्तीको छाला ओढी बिस भाग धतुरो खाई राता राता आँखा पारी जस्तो मन लाग्यो उस्तै नाची सर्पको गहना लगाउने जटाको मुकुट कस्ने मुन्डामाला पहिरी दायाँ हातले डमरू बजाई बायाँ हातले त्रिशूल समाई भूतप्रेत आदि अघि पछि लगाई दिगम्बर
मतवाला जस्तै जहाँ पायो उही पाउ राखी लास नमानी हिँड्ने। यस यज्ञमा भने देवकन्या, नागकन्या, गन्धर्व कन्या र तेरा सबै बहिनीहरू तथा 33 कोटी देवताहरूले शोभायमान यस्तो पवित्र यज्ञ स्थलमा त्यस्तो देख्दै अशुभ हुने र घिनलाग्दो तेरो स्वामीलाई कसरी डाको भनी नडाकेको हो? फेरि तलाई मात्र डाको भने ऊ पनि पछि लागेर आउला भनी तलाई पनि डाक्न सकिन। त दुःख नमान, फेरि तैले हाम्रो सेवा पनि गरेकी होस्, अपराध पनि केही गरेकी छैनस्। तेरो स्वामी त्यस्तो गतिको हुनाले नडाकेको हो। फेरि सृष्टि स्थिति सम्हार गर्ने महादेव हुन् र यज्ञको फल दिने पनि उनी हुन् भने त्यो कुरा होइन, त्यो त बहुला मात्र हो। यज्ञकर्ता श्री नारायण हुन्, सृष्टिकर्ता चतुर्मुख ब्रह्मा हुन्, स्थिति सम्हारकर्ता नारायण महाविष्णु हुन्। त्यो महादेव कहाँको देवता हो? त्यसलाई नढाकेर मेरो यज्ञ कसरी अपूर्ण होला? तेरो स्वामी महादेवलाई त कसै गरे पनि म डाक्दिनँ, त्यसले मेरो यज्ञमा के वरदान देला? 33 कोटी देवता ब्रह्मा विष्णु स्वयं उपस्थित छन् भनी दक्ष प्रजापतिले जगदेश्वर महादेवलाई क्षुद्र वचनले निन्दा गरेको सुनेर मनले सहन नसकी राता राता आँखा पारी क्रोधले नाग जस्तै लामो श्वास फेरी सुस्केर हाल्दै दारा केटी जुर्क उठेर भूमिमा लातले हानी स्वामीको निन्दा गरेको सम्झी चित्तले सहन नसकी छातीमा मुड्कीले हानी शिव शिव भन्दै स्वामीको नाम उच्चारण गरी एक एक कुण्डमा हाम फाली प्राण छाड्दी भइन् अनि हिमालय पर्वतकी स्त्री मेनकाको गर्भमा बास लिन पुगिन्। यति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्मे कुमार अगस्त सम्वादे श्री सुस्तानी परमेश्वर व्रत कथाय सतीदेवी देह त्याग वर्णन नाम अथ षष्ठो अध्याय छैठौँ अध्याय पुरा सुनिदिनु भएकोमा धन्यवाद। कृपया यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।